आफू मासु नखाए नि खल्लो कहाँ हुन्छ र दसैँ। 80 जनाको परिवार छ, तर यसपाला भेला नहुने सबै। इलाम गोलाखर्ककी जगमाया, परिवार मेरा 80 जना छन्। 80 जना? अँ, नाति नातिना यहाँ भेला हुँदा एउटा खड्कुडो र तिनवटा खसी चाहिँ। नियमित औषधि खाने, चाडबाडमा चिल्लो पिरो खाँदै नखाने। नवलफरासीकी निर्मला पौडेल, खानपानमा एकदमै ध्यान चाहिँ दिनुपर्छ, म आफूले पनि ध्यान दिन्छु, जस्तो चिल्लो पदार्थहरू चाहिँ नखाने। अनि चाडबाडमा दीर्घरोगीहरूले कस्तो खानपिन गर्ने? वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीको सुझाव, चिल्लोमा धेरै तारेको, धेरै गुलियो, नुन धेरै भएको र अझै विशेष गरी यो प्याकेटमा भएका तयारी खानेकुराहरू, यस्ता खानेकुराहरू खानु हुँदैन। नमस्कार, म शीतल तामाङ। आजको मिलिजुली नेपालीमा चाडबाडको बेला दीर्घरोगीले के खाने के नखाने यिनै कुरा सुनाउनेछु। काभेलीको गढतिरैमा श्री पञ्चमी मेला, सदा दिनको दुःख पोक्न आज भयौँ बेला, दहीको भन्दा मईको तिर्सना। इलाम गोलाखर्ककी जगमाया प्रेसर र सुगरको औषधि नियमित खानुहुन्छ। यो बेला उहाँले आफ्नो स्वास्थ्यको ख्याल कसरी राख्दै हुनुहुन्छ? सुनौ जगमायाका कुरा। आलु काटी चटाना तिरेर गए पछि आउँदिन फिरेर। अहिले यति बुढेसकालमा यी दाँतहरू खुस्किसकेका छन् र पनि यति मजाले गीत गाउनुहुन्छ, पहिले त खुब गाउनुहुन्थ्यो होला। ए, म त उडाइदिने हो। सन्चै हुनुहुन्छ भन त? सन्च त यही हो, रोग छ, सुगर छ, नसा छ, तर दबाई गरेर अस्ति आएको एक महिना भयो। कति वर्ष भयो प्रेसर सुगरहरू भएको? अहिले 7-8 वर्ष भयो। पहिला हाईको निस्क्यो, करेला सिस्नु सबै खान्थे नि त, फेरि लो भएर लडे अनि यहाँ चोट लाग्यो, फेरि दबाई गर्नु गयो। अहिले त दबाई गरेर अलिक सन्च भइरहेको। अब चाडबाड पनि आउन आँटो, पहिला त धेरै मासु खानुहुन्थ्यो होला? होइन, मैले धेरै वर्षको छोडेको, अहिले 8 वर्ष भयो। कतिको खल्लो हुँदो रहेछ मासु बेगरको दसैँ कि? खल्लो हुँदैन, खसी काटेर खान्छन् सबै। परिवार मेरा 80 जना छन्। 80 जना? अँ, नाति नातिना यहाँ भेला हुँदा एउटा खड्कुडो र तिनवटा खसी चाहिँ। दसैँमा त रमाइलो हुने रहेछ। हुन्छ नि, अहिले हुँदैन, कोरोनाले आउँदैनन् होला त्यसो भए। नआए ढोकै। फोन गरेर के भन्छन्? हजुरआमा आशीर्वाद फोनबाटै दिनु भन्छन्? अँ, फोनबाटै दिनु भन्ला नि त। आलु काटी चटाना तिरेर गएपछि। इलामका रेडियो कर्मी विक्रम सुन्दासले जगमायासँग गर्नुभएको कुरा त सुनिहाल्नुभयो। इलामकै गोलाबस्ती बस्नुहुने शिवप्रसाद अधिकारीसँग पनि उहाँले कुराकानी गर्नुभएको छ। म 79-80 लाग लाग्यो होइन, स्वास्थ्यमा गडबडी नहुने त को होला। मुटुको गङ्गालालमा भल फेरेको धेरै वर्ष हो, त्यही दबाई खाँदै गरेको छु। यो अहिले कोरोनाले गर्दाखेरि त्यो मान्छे पनि आए जस्तो छैन, माथि हस्पिटल आउँथ्यो। भनेपछि यो कोरोनाको समयमा कसो गर्दै हुनुहुन्छ, कसरी औषधिहरू खाँदै हुनुहुन्छ? होइन, आफ्नो टुङ्गामा बसो, कतै जाने ओर्ने भेडभाडमा जाने पनि केही छैन। चाडबाड पनि आउँदैछ, अब त चाडबाडमा कसरी खानपिनबाट सचेत बन्नु पर्ला? यो खानपिन भनेका कुरा बाबु 3 किसिमका हुन्छन्, सात्विकी, राजसी, तामासी। सात्विक खाना भनेको कस्तो हुन्छ त भन्नुहुन्छ भने, सात्विकी खाना भनेको दाल भात तरकारी। राजसी खाना भन्नुहुन्छ भने अमिलो पिरो सटै रस मिलाएर सिउसिउ गरेर खोर्सानी सोर्सानी इत्यादि मिलाएर यो राजसी खानकी हो। तामासी खानकी भनेको कस्तो हुन्छ त भन्नुहुन्छ भने, सडे गलेको झिँगा भन्किएको कुहाएको खोर। सात्विकी खाना म खान्छु, हामी दुई बुढाबुढी दाल भात तरकारी, मेरो चाहिँ सिद्धान्त त्यस्तो छ बाबु। सुपाच्य खानकी अर्थात् साधारण दाल भातमा जोड दिने इलाम गोलबस्तीका शिवप्रसाद अधिकारी। मिलिजुली नेपालीमा आज चाडबाडको समयमा दीर्घरोगीले खानपानमा कस्तो ख्याल राख्ने भन्ने कुरा सुनाइरहेकी छु। नवलपरासी गैंडाकोटकी निर्मला पौडेल 20 वर्षदेखि एचआईभी संक्रमितहरूले खाने औषधि खाँदै आउनु भएको छ। चाडबाडको बेला उहाँले चाहिँ कस्तो खानपान गर्नुभएको छ त?
कारणले गर्दाखेरि पनि आफ्नो त्यही ख्याल गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। र मैले आफ्नो सामाजिक कार्य सँगसँगै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै मैले नियमित चाहिँ औषधि पनि सेवन गर्छु, जुन एचआइभी सङ्क्रमितहरूले खाने एन्टिरोटल भाइरल थेरापी या त्यो औषधि मैले पनि त्यो युज गरिरहेको छु। त्यो औषधि सँगसँगै विशेष गरी चाडबाडमा चाहिँ खानपानमा एकदमै म आफूले पनि ध्यान दिन्छु, जस्तो चिल्लो पदार्थहरू चाहिँ नखाने होइन, जुन आफ्नो खाएर आफ्नो स्वास्थ्यलाई चाहिँ असर गर्छ होइन। दसैँ तिहारमा भनेको हामी चाहिँ नेपालीहरूले धेरै माछा मासुहरू युज गर्छौँ, त्यो चाहिँ एकदमै कम खाने छु होइन। मैले थोरै भए पनि आफ्नो चाहिँ करेसा बारीमा अथवा गमलामा लगाएर भने पनि मैले सागसब्जीहरू घरै बनाएको छु। मैले चाहिँ त्यसरी नै आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरेको छु। चको भेट भयो पातलो, चाडो पर्व खासाको हुने भयो नमिठो, महामारी जित्नलाई बलियो भयो उठ्नलाई, छुटाडै बसेको हात धोइरहेको, मास्क लगाई हिँडेको। चिल्लो चाप्लो नखाने, आफैले उब्जाएको ताजा सफा तरकारी खाने, नवलपरासी गैडा घोटकी निर्मला पौडेल। चाडबाडको बेला दीर्घरोगीहरूले कस्तो खानेकुरा खाने कस्तो नखाने, वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीको सुझाव भने यस्तो छ। दसैँ छ, तिहार छ, र त्यसमाथि पनि अब यो वर्ष त यो कोरोनाको महामारीको समय पनि छ, त्यसैले खानपानको बारेमा गत सालमा भन्दा यसपालि अझै दीर्घरोगीहरूले विशेष ध्यान पुर्याउन आवश्यक छ। चाडबाडको समयमा अलिकति बढी खाने र खाना पनि अलिकति अस्वस्थकर प्रकारको खाने, अनि त्यसपछि शारीरिक गतिविधि कम हुने समस्या हामीले देख्छौँ, जसको कारणले गर्दाखेरि यो दीर्घ रोगीहरू विशेष गरी मुटुका रोगीहरू, मधुमेहका रोगीहरू, दमखोकीका रोगीहरू हो, यस्ता रोगीहरूको जटिलता उत्पन्न भएको हामी देख्छौँ। त्यसैले हामी के सल्लाह दिन्छौँ भने चिल्लोमा धेरै तारेको, धेरै गुलियो, नुन धेरै भएको र अझै विशेष गरी यो प्याकेटमा भएका यी तयारी खानेकुराहरू, बोतलमा सिसीमा भरिएर आएका यो गुलिया पेय पदार्थहरू, यस्ता खानेकुराहरू यसलाई चाहिँ खानु हुँदैन। खानेकुरा ताजा हुनुपर्छ। अब चाडबाडको बेलामा धेरै चाहिँ एकचोटि पकायो त्यही खानेकुरालाई बिहान पकायो भने बेलुका भोलि पर्सिसम्म पनि खाने चलन छ, विशेष गरी मासुका परिकारहरू त्यसो गर्ने चलन छ। त्यसरी यो एकदमै स्वास्थ्यको लागि हानिकारक छ। खानेकुरा अहिले पकाएको खानेकुरा अहिले खानुपर्छ। अनि अर्को कुरा के छ भने छुट्टीको समय हुन्छ, चाडबाडमा मानिसहरू पारिवारिक जमघट हुन्छ, जसले गर्दाखेरि धेरै एकैचोटि खाने चलन छ, त्यो पनि राम्रो होइन। खाँदाखेरि थोर थोरै खाने, बरु त्यो धेरैपल्ट खाने गर्न सकिन्छ भने खानेकुरा बेलुकाको समयमा चाहिँ एकदमै कम खाने गर्नुपर्छ। बिहान र दिउँसोको खानेकुरा ठिक्कको हुनुपर्छ। कुनै पनि रोगीलाई मदिराको सेवन पूर्णतया बन्द गर्नुपर्छ। यसको सट्टामा ताजा फलफुलको रस घरमै बनाऊ, जुस भन्दा पनि अझै ताजा फलफुल, स्याउ भयो, केरा भयो, नस्पाती भयो, अब यो सिजनको बेलामा अम्बा भयो, एकदमै राम्रो यो ताजा फलफुलहरू राम्रो हुन्। तर एउटा इस्यु के छ त भन्दाखेरि यो फलफुलहरूमा विषादीहरू मिसिएको हुन्छ, त्यसैले यी फलफुलहरूलाई राम्रोसँग पखालेर बाहिरको जुन बोक्रा हुन्छ त्यसलाई राम्रोसँग ताँसेर भित्रको फल चाहिँ खाँदाखेरि उत्तम हुन्छ। त्यसैले फलफुल र सागसब्जीमै हामीले जोड दिनुपर्छ। अहिले अब कोरोनाको समय भएको हुनाले बिहानको समयमा 15 मिनट जति घाममा बस्यौँ भने शरीरलाई भिटामिन डी पुग्छ, भने भिटामिन सी त हामीलाई अब कागतीमा भिटामिन छ, सी छ, फलफुलहरूमा भिटामिन सी छ, ती खानेकुराहरू चाहिँ खाँदा राम्रो हुन्छ। त्यसरी यो दीर्घरोगीहरूले यो खानपानमा ध्यान दियो भने एक त रोगसँग लड्ने क्षमता पनि बढ्छ अहिलेको यो कोरोनाको समयमा, अनि अर्को कुरा अब रोगको जटिलता उत्पन्न हुनबाट पनि बच्छ। दीर्घ रोगीहरूले यो समयमा विशेष खानपानमा ध्यान दिए रोग प्रतिरोधात्मक क्षमताको साथै रोगको जटिलताबाट पनि बचाउँछ। मुटुका रोगी, मृगौलाका बिरामी, प्रेसर हाई भएकाले, बाथ र मधुमेह भएकाले चाहिँ चाडबाडको बेला कस्तो खानपान गर्ने, डाक्टर प्रकाशराज रेग्मीको थप सुझाव मिलिजुली नेपालीको फेसबुक पेजमा भेटाउन सक्नुहुन्छ। आजलाई भने कार्यक्रमबाट छुट्टिने बेला भएको छ, भोलि हाम्रो भेट हुने नै छ। शीतल तामाङ बिदा हुन्छु, नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युकेएडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।